एशिया का दुई शक्तिशाली राष्ट्र बीच रहेको नेपाल संवेदनशील भूराजनीतिक अवस्थितिमा रहेको मुलुक हो। अत हाम्रो सन्दर्भ राष्ट्रिय सुरक्षाको विषय धेरै पेचिलो र यो विषयलाई राजनीति तथा प्रशासनिक नेतृत्व तथा नीति निर्माण तहमा काम गर्ने प्रत्येक कर्मचारी पदाधिकारी र पदाधिकारीहरूले गम्भीरता साथ बुझ्न र गहिरोसँग मनन गर्नको निम्ति आवश्यक छ। मुलुकको भूमि स्वतन्त्रता सार्वभौम सत्ता सुरक्षा रक्षा मन्त्रालय वा नेपाली सेनाको मात्र विषय नभएर राज्यका सबै शक्ति र सङ्गठनको साझा कर्तव्य हो। राष्ट्रिय अस्मिताको रक्षा र राष्ट्रिय हितको संरक्षणका लागि राष्ट्रको सबै शक्ति र संरचना एक ढिक्का भएर उभिन आवश्यक छ। राष्ट्रिय सुरक्षाको विषय अहिले हाम्रो राष्ट्रिय सुरक्षाको विषय राष्ट्रियताको विषय चाहिँ अलिकति कमजोर भएको देखिन्छ। यसको चाहिँ विभिन्न ठाउँहरूमा अभिव्यक्तिहरूलाई हेर्दा बैङ्कको किस्ता तिर्न नसक्दा पनि राष्ट्रियताप्रति ललकारेको देखिन्छ, बच्चाहरूको फी तिर्न नसक्दाखेरि पनि राष्ट्रियप्रति ललकारेको देखिन्छ। यदि फलानु देशले लिएको खण्डमा त हामीले सस्तोमा गाडी चढ्न पाइन्थ्यो भन्ने किसिमको समेत अभिव्यक्तिहरू आउन थालेको छ। यो विषयमा पनि यो समितिले अलिकति कस्तो व्यवस्था गर्दाखेरि यस्ता अभिव्यक्तिहरू आउन छोड्छन्, होइन? आफ्नो मौलिकता आफ्नो संस्कृति परम्परामाथि प्रहार हुँदाखेरि पनि प्रहार गर्ने आफूले बाध्य आएका चिजहरूलाई चाहिँ आफ्ना इच्छाहरू पुरा नहुँदाखेरि ललकार्ने यी विषयहरूलाई पनि यो समितिले अलिकति ती कुन तरिकाले जाँदाखेरि चाहिँ राम्रो हुनसक्छ र आफ्नो मौलिकता रहन्छ, होइन? मुलुकले दुःख त विभिन्न समयमा विभिन्न चरणमा विभिन्न देशहरूले दुःख पाएका छन्। हिजो चिनको इतिहास पनि हामीले हेर्दाखेरि कथा पढ्दाखेरि जुत्ता पुरानो जुत्ता पकाएर खाएको इतिहास पनि छ। दक्षिण कोरियाको इतिहास हेर्दाखेरि त्यहाँ अनिकाल लाग्दा खान नपाउँदाखेरि हामीले चाहिँ चामल पठाएको इतिहास पनि छ। भारतमा 1-2 करोड प्लेटफर्म रेलको प्लेटफर्ममा बसेको इतिहास पनि छ। तर के भनेदेखि उहाँहरूले त्यो अप्ठ्यारो अवस्थामा चाहिँ राष्ट्रियतालाई चाहिँ झन् जोगाएर सम्वर्धन गर्दै सुरक्षा नीतिलाई सम्वर्धन गर्दै अगाडि बढेको इतिहास हेर्न पाइन्छ। तर हाम्रो चाहिँ यहाँ ललकार्ने र गरिबै नहुनुपर्ने मुलुक गरिब भइरहेको अवस्था 8 आश्चर्य हो। हाम्रो जस्तो मुलुक गरिब हुनु, म त अस्ति भारत भ्रमणमा पनि गएँ, त्यहाँ गोवामा पनि गएँ, जाँदाखेरि केही छैन, प्रचण्ड त्यो जाडो महिनामा गएको, प्रचण्ड गर्मी छ, अत्यधिक गर्मी, खास त्यस्तो केही चिज देखिनँ। तर त्यो प्रचार प्रसार र त्यो मेकानिजमले गर्दाखेरि 17.5% जिडिपीमा चाहिँ योगदान गरेको देखियो। त्योभन्दा हाम्रो पोखरा कति राम्रो छ, कति राम्रो, अस्ति गोसाइकुण्ड गरियो, कति राम्रो छ, कति राम्रो छ। यो सबै सयौँ चिजहरू हामी चाहिँ यसको महत्त्वलाई नबुझ्ने अनि त्यसपछि राष्ट्रियतालाई ललकार्ने, यो देश चाहिँ फलानुले लिँदैदेखि सस्तोमा गाडी चढ्न पाइन्थ्यो भनेर चाहिँ प्रचारबाजी गर्नेहरूको पछि लागेर ताली बजाउने समय नै लाग्दैन नि। हामीले त्यो किसिमको मेकानिजम तयार गर्यो भनेदेखि, राष्ट्रिय सुरक्षाका विषयहरूलाई तयार गर्यो भनेदेखि हाम्रो देश विकास हुनलाई, अब एउटा व्यक्तिलाई धनी हुनलाई एउटा पुस्ता लाग्ला राम्रोसँग वैधानिक तरिकाले धनी हुनलाई, तर यो मुलुक 10 वर्षमा भन्ने मैले देखेँ त्यहाँ अरू ठाउँको स्थिति हेर्दाखेरि त्यति चाहिँ महत्त्वपूर्ण चिजहरू छ। त्यसकारण यो विषयहरूलाई पनि हामीले यो राष्ट्रियता भन्ने कुरो यति सस्तो विषय होइन भन्ने कुरो पनि हामीले चाहिँ लिएर जानुपर्ने छ। अरू विषयहरू आज राष्ट्रिय सुरक्षाको आयाम विगतमा सोचेभन्दा धेरै फराकिलो र जटिल भइसकेको सन्दर्भ छ। राष्ट्रिय सुरक्षाको विषय आज पहिलाको इतिहासमा जस्तो घोडामा तरवार लिएर घुमाएर हिँड्ने मात्रै, राष्ट्रिय बोर्डरमा घोडा दौडाउने मात्रै होइन, आज चाहिँ वातावरणसँग सम्बन्धित, भोकमरीसँग सम्बन्धित यी सबै कुराहरू आज जुन गतिमा अगाडि बढिराखेको छ त्यसलाई पनि हामीले चाहिँ अगाडि बढ्नु पर्ने अपरिहार्य जस्तो देखिएको छ। र यो चाहिँ दूरगामी दृष्टिकोण राखेर अघि बढ्न आवश्यक। सुरक्षाको सवालमा होल अफ द नेसनको अवधारणाले मात्रै काम गर्दछ।